अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए बाबा हामीलाई कुनै टाउको दुख्या भएन। यति धेरै पदकहरू त कहिले पनि बाँडिया थिएन होला। क्या रत्न पार्कमा बसेर वितरण गरे जस्तै छ क्या। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के भन्थ्यो, बुद्धिजीवीहरूले के भन्थे, नागरिक समाज के भन्थ्यो। आज रमाइलो छ, सब चुपचाप छ। जनतामा राजनीतिप्रति फ्रस्ट्रेसन, एउटा निराशा, वैराग्य भाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ जानी जानिकन, ताकि कोही पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक, उसलाई पनि पदक, बोल्ने कोही नराखे जस्तै। दिउँसै पनि ग्रहण लाग्यो भने यतातिर हेर्दै नहेर पनि भन्छन् नि, भन्छन् ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छ। अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर धेरै हेर्ने काम छैन। 1400 सडक बन्द गरिदिनु, ठेक्का रद्द गरिदिनु, यो नगर्नु, रोकिदिनु, बजेट रोक्नु, कार्यक्रम आयोजना सबै खतम, रोकिदियो। क्या बहादुर सरकार। श्वेत शार्दुल मदन भण्डारीको साहित्यिक नाम। उहाँको जन्मदेखि दासढुङ्गाको रहस्यमय दुर्घटनासँग राणा प्रधानमन्त्री छैन्जेल बरु कम्युनिस्ट पार्टीले काम गर्न पाएको थियो। मोहन शमशेर प्रधानमन्त्री छैन्जेल नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री हुने बित्तिकै नेकपामाथि प्रतिबन्ध लाग्यो। मदन भण्डारीका सामाजिक न्याय, समानता र महिला अधिकार सम्बन्धी प्रश्नहरूलाई मदन भण्डारीको श्रीमती भन्न हुने हो कि होइन त्यो त थाहा छैन। विद्या भण्डारीजी जो मदन भण्डारीको श्रीमती पनि हुनुहुन्छ, उहाँले नै संसदमा, पुनर्स्थापित संसदमा पेश गर्नुभयो। यो चाहिँ हामी परिमार्जन गर्छौँ, यसलाई परिमार्जन गर्छौँ, यसमा नयाँ विचार दिन्छौँ भनेर मान्छे आउँछन्। त्यो बेतुकको कुरा हो। यसो घोत्लिएर कविता लेख्ने हो र नयाँ विचार निकाल्ने भने यो राजनीतिका तर्क भनेको कहिले यता फर्किया हुन्छ, कहिले यता फर्किया। डेमोक्रेसी अरूले ल्याइदिएको डेमोक्रेसीमा हामी सहभागी भएका होइनौँ, हामीले स्वीकारेको होइन, हामीले रगत पसिना बगाएर ल्याएको, स्थापना गरेको नेपाल व्यापी मात्रै होइन नेकपा एमाले, नेपाली व्यापी छ। जहाँ छन् नेपाली त्यहाँ छ एमाले। आदरणीय मित्र दमननाथ ढुङ्गानाज्यू, माननीय बिन्दा पाण्डेज्यू, पुस्तकका लेखक रमेश रुचेन राईज्यू, कार्यक्रमका सञ्चालक विष्णु रिजालज्यू, प्रकाशक यति कता देखे थे, प्रकाशक मित्र र सम्पूर्ण सहभागी साथीहरू, आज यही ठाउँमा दुईटा कार्यक्रम छ। त्यसो भएर म एकै ठाउँमा एकछिन अगाडि एकछिन पछाडि लामो लामो बोल्नु ठिक हुँदैन। त्यस कारण अहिले थोरै मात्रै बोल्छु श्वेत शार्दुलको बारेमा र राजनीतिक नाम, यथार्थ नाम मदन भण्डारीको बारेमा। यो पुस्तक निकै मेहनत साथ, निकै खोज गरेर, अनुसन्धानात्मक ढङ्गले, राम्रो अध्ययन गरेर, धेरै व्यक्तिहरूसँग सम्पर्क सम्बन्ध गरेर, धेरैबाट जानकारीहरू लिएर, सूचनाहरू लिएर, लामो समय अगाडिको विगत अथवा लगभग 7 दशकभन्दा अगाडि, 8 दशकभन्दा अगाडिका सन्दर्भहरू त्यहाँ आएका छन्। 9 दशकभन्दा अगाडिका सन्दर्भहरू, झन्नै शताब्दी समेटेर यो पुस्तक तयार भएको छ। थुप्रै सन्दर्भ सामग्रीहरूको यसमा सहारा लिएको छ, मद्दत लिएको छ। र मेहनत साथ पुस्तक तयार गर्नुभएकोमा पुस्तकका लेखक रमेश रुचेन राईलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई उहाँले यस्तो पुस्तक उपहार दिएर गुण लगाउनु भएको छ जहाँ हामी मदन भण्डारीका बहुआयामहरू र उहाँको बहुआयामिक जीवनका
विभिन्न आयाम र पक्षहरू तिनको बारेमा, विभिन्न अवस्थाहरू तिनको बारेमा, उहाँले गरेका सङ्घर्षहरू तिनको बारेमा, उहाँले गरेका कामहरू र ती कामको सन्दर्भमा उहाँले दिएका योगदानहरू, तिनीहरूको धेरै राम्रो प्रस्तुतिकरण गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। सजिलो थिएन यो पुस्तक तयार गर्न। केही उपलब्ध सहज प्रकाशित सामग्रीहरूलाई सन्दर्भ सामग्रीको रूपमा लिएर त्यसबाट पुस्तक तयार गर्नु अलिक सजिलो कुरा हुन्थ्यो। तर यसका लागि यो पुस्तक तयार गर्नका लागि ताप्लेजुङ, आठसाई, र तराई, त्यसपछि नेपाल, भारत, बनारस, वृन्दावन अनेक ठाउँको चक्कर काट्न पर्छ। कति ठाउँ लेखक आफै पुगेको देखिन्छ, कतिपय ठाउँमा त्यहाँ पुगेका व्यक्तिहरू र सम्बन्धित र सरकारवाला व्यक्तिहरूबाट उहाँले जानकारीहरू लिएको देखिन्छ। थुप्रै मेहनत छ यसमा। यस मेहनतलाई सार्थक रूपमा हाम्रो बीचमा प्रस्तुत गरिदिने प्रकाशक उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यो प्रकाशन गृहलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले लेखकको पुस्तक लेखकै दराजमा रहन नदिएर उहाँबाट हामीसम्म पुर्याउने काम गरिदियो। पुस्तकाकारमा प्रकाशित गरेर, धेरै प्रति प्रकाशित गरेर, नत्र भने त उहाँका लाइब्रेरीमा गएर उहाँको पाण्डुलिपि हेरेर हामीले जानकारी पाउन सक्ने थिएनौँ। प्रकाशकलाई धेरै धन्यवाद भन्न चाहन्छु। लेखकले पुस्तकको नाम श्वेत शार्दूल राख्नुभएको छ। श्वेत शार्दूल मदन भण्डारीको साहित्यिक नाम र साहित्यिक सन्दर्भमा निकै चर्चा पनि लेखकले गर्नुभएको छ र मदन भण्डारीको साहित्यिक व्यक्तित्वसँग लेखक निकै आकर्षित पनि भएको देखिन्छ। सँगसँगै राजनीतिक सन्दर्भ, राजनीतिक क्षेत्र, उहाँको जन्मदेखि दासढुङ्गाको रहस्यमय दुर्घटनासम्म सबै पक्षहरूलाई समेट्ने प्रयास राम्रैसँग लेखकले गर्नुभएको छ। त्यसो गर्दा उहाँका जीवनका विविध पक्षहरू पनि समेटिने भए। केही पक्षहरू एउटा व्यक्तिको जिन्दगी, त्यो पनि यस्तो गतिशील व्यक्तिको जिन्दगी, जीवनको अवधि छोटो हुन सक्दछ, तर कसैले 100 वर्ष बाँचेको भन्दा छोटो समयमा धेरै काम गरेको हुन सक्दछ कसैले। सिकन्दर कति वर्ष बाँचे ठुलो कुरा होइन। अलेक्जेन्डर द ग्रेट थोरै उमेर बाँचे, तर उनले विश्वमा तहल्का ल्याए। उमेर कति बाँचे त्यसले मात्रै निर्धारण गर्दो रहेछ। तर सिकन्दरको कथा लेख्नु पर्यो भने, जीवनी लेख्नु पर्यो भने, उनका कामहरूको इतिहास लेख्नु पर्यो भने त्यस्तै थुप्रै व्यक्तिहरू छन् जो अलिक छोटो आयु बाँचे, तर आफ्नो बचाइले समाजलाई यस्ता योगदानहरू दिन सके, मार्गदर्शन गर्न सके, समाजको अनुपयुक्त स्थिति बदल्नका निम्ति र त्यसलाई उपयुक्त समाजतर्फ लानका निम्ति
विचार प्रवाह गरे, ती विचारमा सङ्गठित गरे, ती विचारमा सङ्गठित भएको समुदायलाई परिचित गर्ने, त्यो मानव समुदायलाई परिचालन गर्ने, त्यसले एउटा आन्दोलनको रूपमा लिने, विचारको आन्दोलन र चेतनाको आन्दोलन, सङ्गठनको आन्दोलन र सामाजिक परिवर्तनका निम्तिको आन्दोलन, त्यस रूपमा अगाडि बढाउने ती कामहरू गरे। मदन भण्डारीको जिन्दगी त्यस्तै। उहाँ 41 वर्ष पनि पुरा पुग्नु भएको थिएन, केही दिन बाँकी थियो। उहाँ अघि हिसाबै गरेर बताउँदै हुनुहुन्थ्यो 40 वर्ष 10 महिना 19 दिन 20 दिन भनेर, त्यति भएको छ। तर उहाँको जीवन असाधारण गतिमय थियो। उहाँले भूमिगत जीवनबाट बाहिर निस्किएका, उहाँले पार्टीको जिम्मेवारी लिएका, छोटो अवधिमा उहाँले अगाडि सारेका विचारहरू, उहाँले गरेको नेतृत्व, उहाँले रचना गरेको आन्दोलन, त्यसको असाधारण महत्त्व किन भयो भने त्यो अत्यन्तै गतिका साथ आयो। मदन भण्डारी चौथो महाधिवेशन, नेकपा मालेको चौथो महाधिवेशन त्यति बेला 46 साल आश्विनको फर्स्ट विकमा भएको थियो, पहिलो हप्ता भदौको अन्तिमतिर होला। मलाई अलिकति जे होस् 46 साल भदौ आश्विन यही महिना हो, भदौमा पनि हुनसक्छ। अलिकति म त्यति दिन बिर्सिँदैन थिएँ, आजकल अलिकति तिथिमिति अलिअलि बिर्सिन थालेँ। खै भदौ 9 देखि 14 सम्म त्यहाँ उहाँ महासचिव छानिनु। पुष्पलालले अगाडिदेखि एउटा नीति ल्याइराख्नु भएको थियो, निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्ध, लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू, लोकतन्त्र चाहने शक्तिहरू, निरङ्कुश तन्त्र विरोधी शक्तिहरू, निर्दलीयता विरोधी शक्तिहरू एक ठाउँ मिल्नुपर्छ र मिलेर सङ्घर्ष गर्नुपर्छ भन्ने नीति ल्याइराख्नु भएको थियो। तर पुष्पलालले पनि नेपाली कङ्ग्रेसलाई कन्भिन्स गर्न, सहमत गराउन सक्नु भएको थिएन। त्यस नीतिमा नेपाली कङ्ग्रेसको एउटा प्रवृत्ति रह्यो, सुरुदेखि नै एउटा प्रवृत्ति रह्यो। 7 सालको आन्दोलनमा, सहयात्रामा कम्युनिस्ट पार्टी जत्रो हैसियत थियो त्यत्रोमा इमान्दारिताका साथ लाग्यो। 7 सालको आन्दोलन सकिएपछि 8 साल माघबाट त राणा प्रधानमन्त्री छैन्जेल बरु कम्युनिस्ट पार्टीले काम गर्न पाएको थियो, मोहन शमशेर प्रधानमन्त्री छैन्जेल। नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री हुने बित्तिकै नेकपामाथि प्रतिबन्ध लाग्यो। कम्युनिस्ट पार्टीले काम गर्न पाएन, त्यो अवैध गैर कानुनी भनेर प्रतिबन्ध घोषणा गरियो। त्यसका काम कारबाही विचार सहयात्री शक्तिहरू, प्रगतिशील शक्तिहरू, परिवर्तनकारी शक्तिहरूसँग मिलेर परिवर्तनलाई संस्थागत गर्नुपर्ने, त्यसलाई सुरक्षित गर्नुपर्ने र अगाडि जानुपर्ने ठाउँमा प्रतिक्रियावादी शक्तिसँग मिल्ने र प्रगतिशील शक्तिलाई दबाउने, अग्रगामी शक्तिलाई, परिवर्तनकारी शक्तिलाई दबाउने खालका प्रवृत्तिहरू भएपछि त्यसले स्वाभाविक रूपमा राजनीतिलाई, जसका बिचमा युनिटी हुनुपर्थ्यो, जसका बिचमा एकता हुनुपर्थ्यो, त्यहाँ एकता भएन, त्यहाँ फाटो। त्यसको फाइदा त प्रतिक्रियावादीहरूले लिने भए। त्यसै गर्दै गर्दै एउटा तनावको स्थिति देशमा पैदा भयो। 17 सालपछि पुष्पलालले लगातार विघटित संसद, जहाँ नेपाली कङ्ग्रेसको 2/3 छ, कम्युनिस्ट पार्टीको जम्मा 4 सिट छ,
2/3 भएको काङ्ग्रेसको पार्लियामेन्ट त्यसको पुनर्स्थापनाको माग पुष्पलालले गर्नुभयो र कम्युनिस्ट काङ्ग्रेस मिलेर पुनर्स्थापना गरौँ पुष्पलालले भन्नु, तर एकता सम्भव भएन। पुष्पलालले सक्नुभएको थिएन, तर पछि मदन भण्डारीले गणेश मानजीलाई कन्भिन्स गर्नुभयो, त्यसपछि कृष्णप्रसाद भट्टराईजीलाई कन्भिन्स गर्नुभयो। उहाँहरू कन्भिन्स भएपछि एउटा अनुकूल वातावरण बन्यो संयुक्त जनआन्दोलनका लागि र 46 सालको संयुक्त जनआन्दोलन त्यसरी भयो। नेकपा मालेको चौथो महाधिवेशनबाट पारित निरङ्कुश तन्त्र र निर्दलीयता विरुद्धमा वामपन्थी शक्ति र काङ्ग्रेस मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण जनआन्दोलन गर्नुपर्छ र त्यसबाट निरङ्कुश तन्त्रलाई पनि ढाल्नुपर्छ, पञ्चायती निर्दलीयतालाई पनि फाल्नुपर्छ। यो कुरालाई साकार पार्न सकियो। यसबीचमा थुप्रै आन्दोलनदेखि आन्दोलनलाई सफल पार्ने कुरादेखि संविधान निर्माण गर्ने कुरादेखि संविधानमा रहेका कमी कमजोरीहरूलाई इङ्गित गर्ने कुरादेखि संसदीय निर्वाचन गराउनेदेखि संसदलाई कसरी अगाडि लानुपर्छ भन्नेसम्मका लोकतन्त्रका सवालमा, जनजीविकाका सवालमा, आर्थिक प्रगतिका सवालमा, सामाजिक प्रबन्धका सवालमा, राजनीतिक प्रणाली र व्यवस्था र त्यसको परिचालनको सम्बन्धमा, देशभक्ति र राष्ट्रियताको सम्बन्धमा, सामाजिक न्याय र समानताको प्रश्नलाई कसरी समुचित ढङ्गले हल गर्ने भन्ने सम्बन्धमा मदन भण्डारीले युगान्तकारी ढङ्गले विचारहरूको सिलसिला र श्रृङ्खला अगाडि सार्नुभयो र त्यसमा उहाँले विचार मात्रै प्रस्तुत गर्नु भएन। उहाँको एउटा कला र क्षमता के पनि थियो भने उहाँले जे विचार, सही विचार निर्माण गर्ने, देश र जनताप्रति इमान्दार रहेर सोच्ने र त्यसबाट सही विचार र निष्कर्षहरू निकाल्ने, ती विचारहरूलाई अत्यन्तै प्रभावकारी ढङ्गले लिखत मार्फत र वक्तव्य मार्फत सम्प्रेषण गर्ने, सम्प्रेषण असाध्यै प्रभावकारी ढङ्गले गर्ने र सही ढङ्गले निष्कर्षहरू निकाल्ने। संविधान जारी हुने बित्तिकै 23 गते संविधान जारी भयो, तर 25 गते होला खुल्ला मञ्चमा सभा भयो। 47 साल कार्तिक 23 गते संविधान जारी भयो, 25 गते खुल्ला मञ्चबाट बोल्दाखेरि मदन भण्डारीले 27वटा आफ्ना टिप्पणीहरू यो कुरा संविधानमा कमी छ, यो सच्याउनुपर्छ भनेर राख्नुभयो। त्यो कुरा 63 साल जेठ 15 गते आइपुग्दा, 4 गते जेठ 4 गते आइपुग्दा ती कुराहरूलाई पुनर्स्थापित संसदले पछि महसुस गर्न पर्यो र त्यसअनुसार ती कुराहरूलाई संविधानमा स्वीकार्य हुनुपर्छ भनेर प्रस्ताव पारित गर्यो। मदन भण्डारीका एउटा सुखद संयोग पनि छ। मदन भण्डारीका सामाजिक न्याय, समानता र महिला अधिकार सम्बन्धी प्रश्नहरूलाई मदन भण्डारीको श्रीमती भन्न हुने हो कि होइन त्यो त थाहा छैन, तर एउटा संयोग के भने विद्या भण्डारीजी जो मदन भण्डारीको श्रीमती पनि हुनुहुन्छ, उहाँले नै संसदमा पुनर्स्थापित संसदमा पेश गर्नुभयो 4वटा मुद्दामा पेश गर्नुभयो सर्वदलीय सहमति जुटाएर र 33% महिला सहभागिता, महिलाहरूका अन्य अधिकारका पक्षहरू, अंशवंश आदिका अधिकारका पक्षहरू जस्ता कुराहरू उहाँको नेतृत्वमा नै त्यो पक्षलाई अगाडि बढाइयो, जसले पछि संविधानमा स्थान पायो र संवैधानिक ढङ्गले आज हामी समानताको दिशामा 1/3बाट प्रारम्भ गरेर अगाडि बढ्दैछौँ। मैले धेरै भनिरहनु पर्दैन। मदन भण्डारीले नेपाली समाजको स्थिति के हो, यसलाई कसरी अगाडि बढाउनुपर्छ, पुराना शब्दावलीहरू
घोकेर रटेर तिनको पुनरोक्ति गरेर तिनको उच्चारण र उद्धरण गरेर परिवर्तन हुँदैन। परिवर्तन मौलिक ढङ्गले हुन्छ, आफ्नो परिस्थिति अनुसार हुन्छ र यहाँ अरू विभिन्न विचार धारा, विचार प्रवृत्ति जुन प्रयोगबाट निस्किएका हो। कहिले कहिले के हुन्छ भने अब यो चाहिँ हामी परिमार्जन गर्छौँ, यसलाई परिमार्जन गर्छौँ, यसमा नयाँ विचार दिन्छौँ भनेर मान्छे आउँछन्, त्यो बेतुकको कुरा हो। विचार दिन्छु भनेर विचार दिइने होइन। व्यवहारको क्रममा विचारहरू परिस्थितिले तयार गर्छ। यदि परिस्थितिलाई ठिक ढङ्गले हामीले विश्लेषण गर्न सक्यौँ, त्यसलाई चिन्न सक्यौँ, परिस्थितिलाई त्यहाँका समस्या चिन्न सक्यौँ र तिनको समाधान पहिल्याउन सक्यौँ भने नयाँ विचारहरू आउने। नयाँ विचार निकाल्नु न है केही भनेर नयाँ विचार निकाल्नका लागि यसो घोत्लिएर कविता लेख्ने हो र नयाँ विचार निकाल्ने भने त्यो सजिलो कुरा होइन। एउटा युगले माग गरिराखेको हुन्छ र त्यस मागलाई सम्बोधन कसरी गर्न सकिन्छ त्यहाँबाट मात्रै विचार उत्पन्न हुन्छ। वर्ग सङ्घर्षको दौरानमा, राजनीतिक आन्दोलनको दौरानमा अरू विभिन्न वैज्ञानिक, प्राविधिक खोज, अध्ययन, अनुसन्धान र प्रयोगहरूको सन्दर्भमा नयाँ नयाँ कुराहरू उत्पन्न हुन सक्छ। चिन्तनहरू व्यवहारबाटै सिर्जना हुने हो। त्यसै गरी जननेता मदन भण्डारीले पनि त्यही बाटोबाट अगाडि बढ्दै जाँदा जनताको बहुदलीय जनवादको विचार प्रतिपादन गर्नु। मलाई मेरा आदरणीय मित्र दमनजी मभन्दा उमेरमा पनि पाएको हुनुहुन्छ। उहाँको कुरामा कुनै असहमति जनाइरहन, केही गर्न इच्छा छैन, तर कम्युनिस्टहरू पावर केन्द्रित गर्छन्, केन्द्रीकृत गर्छन् भन्ने कुरा चाहिँ मैले अलिकति असहमति चाहिँ जनाउनु पर्छ जस्तो लाग्छ। कम्युनिस्टहरू चाहिँ दमनकारी हुन्छन्, त्यसकारण फाटो हुन्छ भन्ने। फाटो विचारको पछौटेपन र आत्मकेन्द्रित प्रवृत्तिबाट हुन्छ। आफ्नो स्वार्थमा केन्द्रित हुने, देश र जनताप्रति केन्द्रित नहुने कुराबाट प्रकट हुन्छ। कसरी हुन्छ? आफ्ना स्वार्थमा केन्द्रित भयो भने नेपाली कङ्ग्रेसभित्र 8 सालबाट एउटा चर्को आवाज उठ्यो। एउटा व्यक्तिले दुईटा महत्त्वपूर्ण पद, मातृका प्रसाद कोइराला सभापति, प्रधानमन्त्री पनि भएपछि सभापति र प्रधानमन्त्री एउटै हुनु हुँदैन भन्ने जोरदार माग उठ्यो, चर्को माग उठ्यो, जसको अगुवाई बिपी कोइरालाले गर्नु। पछि बिपी कोइराला प्रधानमन्त्री पनि हुनुभयो, सभापति पनि हुनुभयो। नेतृत्व एउटैले गर्नुपर्छ, नत्र पनि कन्ट्राडिक्सन हुन्छ भन्ने पनि उहाँले नै तर्क दिनुभयो। त्यस कारण यो राजनीतिका तर्क भनेको कहिले यता फर्किया हुन्छ, कहिले यता फर्किया। मेरो विचारमा यथार्थ कहिले यता फर्किने, कहिले यता फर्किने गर्नु हुँदैन। हामी कहाँ कुनै प्रकारको आइडियोलोजिकल प्रेजुडिस, वैचारिक आग्रह, पूर्वाग्रह जस्ता कुराहरूबाट हामी हिँड्यौँ भने पूर्वाग्रहले हामीलाई कहिले पनि सही निष्कर्षमा पुर्याउन सक्दैन। त्यसकारण सही निष्कर्षमा पुग्ने हो भने हामी पूर्वाग्रह रहित हुनुपर्छ। मोहम्मद महाथिरले पावर केन्द्रित गर्नुभएको थियो मलेसियामा। उहाँ कम्युनिस्ट होइन। ली कुआन यूले पावर केन्द्रित गर्नुभएको थियो, उहाँ कम्युनिस्ट होइन। हामीले त पावर केन्द्रित त गरेनौँ। भारतमा पञ्चायतहरू छन्। भारतको पञ्चायतहरूभन्दा हाम्रा स्थानीय तह त स्थानीय सरकारको रूपमा काम गरेका छन् त, स्थानीय सरकारका रूपमा। त्यसकारण प्रणालीको कुरा पनि हुन्छ। र हामी, म के भन्न चाहन्छु भने डेमोक्रेसी अरूले ल्याइदिएको डेमोक्रेसीमा हामी सहभागी भएका होइनौँ, हामीले स्वीकारेको होइन, हामीले रगत पसिना बगाएर ल्याएको, स्थापना गरेको डेमोक्रेसी।
हामी गेस्ट डेमोक्रेट्स होइनौँ, अतिथि लोकतन्त्रवादी हुन्छ नि, हामी अतिथि लोकतन्त्रवादी होइन, रैथाने लोकतन्त्रवादी। लोकतन्त्रका लागि नेपाली कांग्रेसका कुनै नेताले भन्दा हामीले कम सेक्रिफाइस पनि गरेका छैनौँ होला। त्यसो भएर नेपाली कांग्रेसले कम सेक्रिफाइस गरेको छ म भन्दिनँ, नेपाली कांग्रेसले पनि सेक्रिफाइस गरेको छ। तर नेपाली कांग्रेसले गरेको सेक्रिफाइस हुने, हामीले गरेको सेक्रिफाइस चाहिँ केही पनि नहुने कुरा होइन। नेपालको डेमोक्रेसीलाई सेप दिने कुरामा, आकार दिने कुरामा, त्यसलाई यस्तो हुनुपर्छ डेमोक्रेसी भन्ने कुरामा नेकपा एमाले जुन डेमोक्रेसीको प्रारूप अगाडि सारेको छ, त्यो प्रारूपसँग कम्पिट गर्ने प्रारूप, त्यो खाका, त्यो चिन्तन अरू कुनै पार्टीसँग अहिलेलाई छैन, चाहे कांग्रेस होस् चाहे कोही होस्। किनभने हामी जनताको बहुदलीय जनवादबाट गाइडेड छौँ, जो उत्कृष्ट डेमोक्रेटिक समाज सञ्चालन सम्बन्धी थ्योरी हो। स्वस्थ बहुदलीय, स्वस्थ प्रतिस्पर्धात्मक प्रणाली हामी मान्छौँ। यो कसैले हामीलाई सिकाइदिएको अथवा ट्याक्टिकल्ली एकछिनका लागि हामीले यसलाई मान्दैनौँ न भनेको कुरा होइन। त्यसकारण म भन्न चाहन्छु, हामीमा कुनै कन्फ्युजन रहनु हुँदैन कि पुराना कहीँका कुरा सुनेर, कहीँका प्रयोग सुनेर मार्कोस कम्युनिस्ट थिए र पिनोचे कम्युनिस्ट थिए र सुहार्तो कम्युनिस्ट थिए र यस्ता थुप्रो तानाशाहहरूको नाम लिन सकिन्छ, गणतन्त्रात्मक तानाशाहहरू जो डेमोक्रेट्स थिएन भन्दा त उनीहरू डेमोक्रेसीका कुरा गर्थे, तर उनीहरू डेमोक्रेटिक आचरणका, लोकतान्त्रिक आचरणका थिएनन्, उनीहरू लोकतान्त्रिक अभ्यास गर्दैनथे। त्यसकारण यसलाई आइडियोलोजिकल एउटा रेखा तान्ने भन्दा पनि व्यवहारले देखाएका कुराहरूको रेखा तान्नुपर्छ। र हामी दुनियाँको ठेक्का लिँदैनौँ, हाम्रो बारेमा भन्छौँ, हामी बिल्कुल लोकतान्त्रिक आन्दोलनबाट आएका छौँ, लोकतन्त्र ल्याउन खटेका छौँ, लोकतन्त्रका लागि लडेका छौँ र लोकतन्त्रलाई मार्गदर्शन गरिरहेका छौँ। कस्तो हुन्छ लोकतन्त्र, त्यसका लागि हामी काम गरिरहेका छौँ। त्यसकारण नेपालमा फुटको एउटा नराम्रो श्रृङ्खला छ। यो नेपाली कांग्रेसभित्र पनि पटक पटक फुटहरू भए, पटक पटक फुटहरू भए, नेपाली कांग्रेसभित्र पनि, कम्युनिस्ट पार्टीभित्र पनि फुटहरू भए। एकपल्ट त फुटको यस्तो भइसक्यो, आन्दोलन नै नेपालमा यस्तो भइसक्यो, 17 सालपछि खास गरेर 18 सालमा एकपल्ट काङ्ग्रेसले राजाका विरुद्ध आन्दोलन अलिक सशक्तै ढङ्गले गर्न खोज्यो, तर निरङ्कुश तन्त्रको दमन यस्तो चाकली भयो, नेपाली कांग्रेसले धान्न सकेन। र नेपाली कांग्रेस त्यो दमन धान्न नसकेर कतिपय जेलमा, कतिपय मारिए, कतिपय निर्वासनमा, त्यो स्थितिमा कांग्रेस पुग्यो। कम्युनिस्ट पार्टी टुक्रा टुक्रामा विभाजित भएर ससाना टुक्रा र डिफङ्ड हालतमा, त्यस हालतमा, विघटित हालतमा लगभग कम्युनिस्ट पार्टी पुग्यो। त्यस बेला अहिलेभन्दा 50 वर्षभन्दा अगाडिको कुरा हो। त्यस बेला हामीले नै एउटा नयाँ एकता, नयाँ पार्टी निर्माण, नयाँ एउटा आन्दोलनकारी, परिवर्तनकारी विचार, त्यसको सुरुवात र एउटा आत्मविश्वासको सुरुवात गरेका थियौँ। हामीले त्यस बेला आफूलाई ठुलो कुरा केही भनेनौँ, हामीले आफूलाई एउटा सानो विद्रोहको झिल्को भन्यौँ, जसलाई झापाको झिल्को भनेर हामीले भनेका थियौँ। सानो झिल्को मात्रै हो, तर झिल्को यो फैलिन सक्छ र फैलिन्छ हामीले भनेका थियौँ। अहिले यो झिल्को यो पछि फैलिन्छ। हाम्रो भविष्यवाणी
100% सही रहेछ। जति दमन गरे पनि जे गरे पनि त्यो झिलको चाहिँ देशव्यापी मात्रै होइन, अहिले म भनिराखेको छु, नेपाल व्यापी मात्रै होइन नेकपा एमाले, नेपाली व्यापी छ। जहाँ छन् नेपाली त्यहाँ छ एमाले। त्यो हामीले आफ्नै जीवनकालमा त्यसबेला सुविधा थिएन, हामीलाई आन्दोलनको सुविधा थिएन, हामीलाई सल्काउने ग्यास थिएन हामीसँग, पट्ट प्लग थिचेर बाल्ने बिजुली थिएन हामीसँग। हामीले चकमक र दर्शन ढुङ्गा ठोक्काएर झिल्को निकाल्नु परेको थियो। त्यो स्थितिमा थियौँ हामी। आन्दोलनका सुविधाहरू थिएनन् हामीलाई, विचार थिएन, सङ्गठन थिएन, केही पनि थिएन। त्यस्तो खालको स्थिति, छरिएका स्थूल विचारहरू, विभिन्न देशले गरेका आन्दोलनका केही विचारहरू र केही हाम्रै पृष्ठभूमिका केही विचारहरू थिए। तिनीहरूलाई हामीले लिएर नयाँ प्रयोग गर्नु परेको थियो। त्यो झुलो चकमक ठोकाएको भन्छन्, दर्शन ढुङ्गासँग यसो चेपेर झुलो राखेको हुन्छ, त्यसमा चकमक ठ्याक्क ठोकाएर झिल्को निकालेर अनि त्यसबाट आगो निकालिन्छ। त्यसरी आगो निकाल्नु परेको थियो, आन्दोलनको झिल्को निकाल्नु परेको थियो र झुलोमा टिपाउनु परेको थियो आगो। त्यसै बेला निभाउने बहुत प्रयास भयो, हत्याका श्रृङ्खलाहरू भए। त्यसरी विभत्स दमनको, गैरकानुनी, अमानवीय त्यस्तो दमनको श्रृङ्खला जेलबाट निकालेर 5 जना नियन्त्रणमा लिएपछि मार्न पाइँदैन भन्ने इन्टरनेसनल प्रचलन हो। इन्टरनेसनल ल त्यो भन्छ। तर नियन्त्रणमा लिएको केही महिनापछि जेलबाट निकालेर जङ्गलको किनारमा लगेर हत्या गरे। त्यही कुरा 31 साल दसैँको ठ्याक्कै अगाडि नखो जेलबाट निकालेर नेपाली काङ्ग्रेसका 4 जना लीला, ठगी, गोकर्ण आदि भन्ने टिमुरबोटे काण्डसँग, ओखलढुङ्गा काण्डसँग सम्बन्धित 4 जनालाई नखुको ओह्रालोमा ल्याएर मार्यो। 35 साल माघ 25 गते क्याप्टन यज्ञबहादुर थापा र भीमनारायणलाई मारियो। त्यो चाहिँ कानुन सम्मत भनेर कानुनले फैसला गरेर, अदालतले फैसला गरेर मृत्युदण्ड दिएर मारियो। जसरी दुर्गानन्द झालाई 20 सालमा मारियो। यस्ता दमनका सिलसिलाहरूसँग जुधेर आन्दोलन अगाडि बढेको छ। हामी यहाँ आइपुगेका छौँ। हाम्रो विकासमा अरू थुप्रै कुराहरू पनि होला, तर मदन भण्डारीका नवीन सोचहरू, समयानुकूल सोचहरू, लोकतन्त्र पोलिटिकल डेमोक्रेसी मात्रै होइन, पोलिटिकल फ्रिडम्सका कुरा मात्रै होइन, इकोनोमिक, सोसल र कल्चरल आस्पेक्टहरू समेतलाई समेटेको कम्प्रेहेन्सिभ डेमोक्रेसी, जो आज हामी कम्प्रेहेन्सिभ डेमोक्रेसी भनिरहेका छौँ, परिपूर्ण लोकतन्त्र, जो खालि राजनीतिक मात्रै होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रलाई समेटेको, सबै क्षेत्रलाई अगाडि बढाएको, सबै क्षेत्रमा लोकतन्त्र व्याप्त हामीले अगाडि बढाउने यो जननेता मदन भण्डारीको देन हो। हाम्रो देशमा राष्ट्रियता सम्बन्धी कतिपय देशले राष्ट्रियताको चिन्ता धेरै गर्नु पर्दैन, तर हाम्रो देशले राष्ट्रियताको चिन्ता गर्नुपर्छ। अनेक कारण छ, ती कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। जे होस्, त्यसो भएर अहिले केही अस्थायी घटनाक्रमहरू देखा परेका छन्। अस्थायी घटनाक्रम अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए बाबा, अहिले त निर्णय खारिज गर्ने अदालतलाई पनि वितरण गरिदिएको छ, कसले खारिज गर्ने, बहस गर्ने वकिललाई पनि वितरण गरिदिएको छ, कसले बहस गर्ने, विरोधमा बोल्ने टेलिभिजन, अखबार आदि इत्यादिलाई पनि वितरण गरिदिएको छ, ती पनि चुपचाप दङ्ग कसले बोल्ने। कस्तो
सबैतिर ढ्याक ढ्याक्ती ढोका थुनेको छ क्या, ठ्याक ठ्याक्ती, कतैबाट आवाज नआओस्, कतैबाट विरोधको स्वर नआओस्, कतैबाट उज्यालो नसिरोस्, सबै कुरा अन्धकार अन्धकारमा छ। विरोधी नै रहेनन्। हामीलाई कुनै टाउको दुख्या भएन। यति धेरै पदकहरू त कहिले पनि बाँडिया थिएन होला। या रत्न पार्कमा बसेर वितरण गरे जस्तै छ क्या। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के भन्थ्यो, बुद्धिजीवीहरूले के भन्थे, नागरिक समाज के भन्थ्यो। आज रमाइलो छ, सब चुपचाप छ, शान्त छ, शान्त छ। अनि खालि एउटा उदाहरण मात्रै, एउटा उदाहरण। यस्ता कति हो कति यी 70, 71, 72 दिनमा हो सरकारको छाँटकाँट ढाँचा काचा। यसको त हामी देशलाई माया गर्ने मान्छेहरू पनि छौँ। आज युवा पङ्क्ति नयाँ जोस जाँगरका साथ उठेको छ। फेरि जनतामा राजनीतिप्रति फ्रस्ट्रेसन, एउटा निराशा, वैराग्यभाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ जानी जानिकन, ताकि कोही पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक, उसलाई पनि पदक, बोल्ने कोही नराखे जस्तै। यहाँ सबै निराशा बनाइदिने, युवाहरूलाई निराशा बनाइदिने, केही पनि हुँदैन भन्ने पारिदिने। किन केही हुँदैन? राणा शासनको अन्धकार युगबाट यहाँसम्म आइसक्यो। निरङ्कुश राजतन्त्र र पञ्चायती निर्दलीयताका विरुद्ध लडेर हामीले यहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आफ्नै जीवनकालमा ल्याइ पुर्यायौँ। किन हुँदैन? तहलका साथ विकास निर्माणका कामलाई अगाडि लान सकिँदो रहेछ। केही पूर्वाधार नभएको अवस्थामा, तयारी नभएको अवस्थामा कोभिडसँग लड्न सकिँदो रहेछ। निःशुल्क, नेपाल जस्तो गरिब देशले निःशुल्क परीक्षण, निःशुल्क उपचार, निःशुल्क खोप, यो सब गर्न सक्दो रहेछ। त्यसभन्दा अगाडि विकासको रफ्तार कस्तो थियो? पहिले पनि रफ्तार एक ढङ्गले छँदैछ। जो ठेक्का लागेको छ, कामहरू अगाडि बढिरहेको छ, गर्न सकिँदो रहेछ। अलिकति दिउँसै पनि ग्रहण लाग्यो भने त्यतातिर हेर्दै नहेरे पनि भन्छन् नि, भन्छन् ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छ, होइन? अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर धेरै हेर्ने काम छैन। ग्रहण लाग्यो, अशुभ छ। रणनीतिक सडक समेत 1400 सडक बन्द गरिदिनु, ठेक्का रद्द गरिदिनु, यो नगर्नु, रोकिदिनु, बजेट रोक्नु, कार्यक्रम आयोजना सबै खतम, रोकिदियो। क्या बहादुर सरकार! अघिल्लो सरकारले 1400 बाटा बनाउँछु भने यो सरकारले आउने बित्तिकै ज्याप दाहिने खुट्टाले ब्रेक ठोकिदियो, ल बना बाटा। केपी ओलीको फुर्ती एकै झट्कामा खतम पारिदिन्छु भनेर 1400 बाटा खतम एकैचोटि। अहिले थालेको छ। यता लाग्ने कि नलाग्ने हामीतिर? अब यो म त पेसाकर्मी हुँ, तै पनि यता लाग्ने कि नलाग्ने? म त पेसाकर्मी हुँ हजुर, म त जागिरमा हुँ, म यताउता, म पार्टीमा छैन। ए खोजेकै हो त? भोलिपल्ट जाँदाखेरि 3 घन्टा हिँडेर जानुपर्ने, न त्यहाँ डेरा खोज्न जानु, न डेरा पाउँछ त्यो स्कुलमा लगेर, अर्को 3 घन्टा परको स्कुलमा सारिदिन्छ। कर्मचारीलाई अपायकमा सारिदिन्छ।
काखमा बच्चा छ महिला, काखमा बच्चा भएको महिलालाई जागिरबाट खानै नसक्ने गरी अर्को दुर्गम ठाउँमा साथ दिएछ। वाह लोकतन्त्र! शेरबहादुरजीले नेतृत्व गर्नुभएको सरकार हो। यसमा रङ्गीबिरङ्गी मान्छेहरू छन्। अझै उहाँहरू कोसिस गर्दै हुनुहुन्छ रङ्गीबिरङ्गी सरकारलाई पूर्ण साइजमा, पहिले जस्तो त ल्याउन पाइँदैन, अहिले 25 भन्दा बढी बढाउन पाइँदैन। उहाँहरूको त रेकर्ड त 64 66 सम्मको रेकर्ड छ नि। उहाँहरूले पायो भने त भ्यागुताले फुलायो भन्दा पढाउँदै जानुहुन्छ। तर अहिले संविधानले दिँदैन, 25मा सीमित हुनुपर्छ। 25मा सीमित हुन उहाँहरूलाई सजिलो भइरहेको छैन, गाह्रो त्यही हो। 70-72 दिन किन पूर्णता पाउँदैन सरकारले? कार्यकाल छ 1.25 वर्ष, 1.25 वर्षको 20% भाग गयो। यसैमा खाली चिन्ता हो, देशको बहुमूल्य समय बर्बाद हो, चिन्ता हो, दुरुपयोग हो, चिन्ता हो। पदक, मैले अस्तिका दिन बोल्दा भने, पदक यदि बोल्न जान्दथ्यो भने त्यसका आँखा हुन्थे र आँसु त्यसका आँखा हुन्थे भने बरबर रुन्थ्यो, त्यो धर धर रुन्थ्यो। पदक बोल्न जान्दथ्यो भने त्यसले नारा लगाउँथ्यो फ्री। के तमासा भयो? तर के गर्ने, पदक बोल्न जान्दैन, आँसु खसाउन त्यसको आँखा छैन, बाध्य छ त्यो जसका घाँटीमा झुन्ड्याइदिए पनि झन्ड्याइ बाध्य। जान्ने भने मान्छे होइन, पदकले पनि विद्रोह गर्थ्यो। कति लाज मान्दो होला त्यो पदकले बिचार। खैर, मदन भण्डारीले देखाउनु भएको बाटो चाहिँ यो होइन। त्यो बाटो सही बाटो हो, त्योभन्दा विपरीतको बाटो यस्तै हुन्छ अहिले जो सरकार हिँड्दैछ। फेरि एकपल्ट मदन भण्डारीका बाटो र विचारहरूको सम्बन्धमा चर्चा अगाडि ल्याउनु भएको छ। म फेरि एकपल्ट लेखक भाइलाई धन्यवाद भन्न चाहन्छु, प्रकाश सरलाई पनि धन्यवाद भन्न चाहन्छु। टिप्पणीकर्ता महानुभावहरूले बहुत सारगर्भित आफ्ना कोणबाट